बाबु माम थपिदिम भयो मामु अनि नानी तिमीलाई भयो मामु सबै खानु तिमीहरू खाएर सुत म चाहिँ तिमी बाबा आएपछि खान्छु है ए आइपुग्नु भयो आए आज त ढिलो गर्नुभएछ त काम पनि धेरै बेरसम्म भयो थकाइ लाग्यो अलिअलि खाजा खाएर आएको ए ल बस्नु खाना त नि खाना ए हुन्छ भोलि चाँडो खाना बनाऊ है कता जाने हो र एका बिहानै उसले ठेकदारले छिटो बोलाएको छ काममा जानु छ ए साँच्चै पर्सि किस्ता तिर्नु छ पैसा माग्नु भयो त म भोलि मागेर ल्याउँछु है यो किस्ताले पनि टेन्सन गर्यो
ए रवि काम गर्न आगे बस्न आएको खुरखुर काम गर्ने हस् हजुर। ठेकेदार साहब भोलि अलिअलि किस्ता तिर्न थियो, पैसा मिलाइदिनु हुन्थ्यो कि? छैन पैसा सैसा, काम चाहिँ ठगी ठगी गर्ने, पैसा चाहिँ गनी गनी खोज्ने 15 दिनपछि। हे भगवान्, त्यस्तो धानी नै नसकिने गरी के खाएर आउनु भएको होला? आज मलाई पिर परेछ। ठेकेदारले पैसा पनि दिएन, उल्टो ठग्यो भनेर गाली गरेछ। म अब त्यसको काममै जान्न। काममा नगएर कहाँ जानुहुन्छ त? म अब विदेश जान्छु बुढी। यहाँ म काम गर्दिनँ। यहाँ ठेकेदार भनाउँदाहरूले पैसै दिँदैनन्, मेरो श्रमको मूल्यै छैन बुढी। म अब विदेश जान्छु। ला, अब भोलिको किस्ता के गरेर तिर्ने त? किस्ताको टेन्सन नगर बुढी। म भोलि अर्जुन साहुकोमा गएर म किस्ता पैसा लिएर आउँछु। टेन्सन नगर। दाइ नमस्कार। ओहो भाइ नमस्ते। आरामै हुनुहुन्छ? हजुर आरामै। ल भन नि त कति कामले आयो? दाइ अरू त के हुन्थ्यो र, हजुरलाई यसो दुःख दिउँ भनेर आएको। ल ल ल ल बसौँ न त। हस् दाइ। भन नि त कति कामले आयो मेरो घरमा? के हो नि दाइ, ठेकेदारले कामरेको टाइम पैसा पनि दिएन। तपाईँको अब आज किस्ता तिर्नु रहेछ, त्यही भएर आएको दाइ म त। कति चाहियो त नि पैसा? अहिलेलाई 10,000 मात्रै हो दाइ। अब विदेश पनि जाँदैछु। विदेश जाँदा नि हजुरले ऋण हालिदिनु पऱ्यो दाइ। म गएपछि तिर्छु हजुरलाई। कुन देश जान लागिस् त नि? खै दाइ कुन देश हुन्छ? हजुरले चिन्ने जानेको मेन पावर छ भने यसो कन्ट्याक्ट गराइदिनुहोस्। त जाने नै भयो त। मेरो ज्वाइँको मेन पावर छ, आज भोलि नै उडाइदिइहाल्छ। त्यही भएर त तयार भएर आइज। हजुर त मेरो भगवान सरी हुनुहुन्छ दाइ। हजुरको गुण कहिल्यै बिर्सिन्न म। ल पख, म पैसा लिएर आउँछु। ल यो सानो तिनोमा मैले कागज बनाएको छैन। भोलि विदेश जाँदाखेरि धेरै रकम लाग्छ, त्यति बेलै कागज बनाउँला, बुझिस्? हुन्छ, हस् दाइ। ल म अहिले लाग्छ है त। ल ए बुढी, ल बुढी यो पैसा लिएर किस्ता तिर है। म अब विदेशतिर जानु पऱ्यो बुढी। अर्जुन साहुको ज्वाइँको मेन पावर छ अरे, 2-4 दिनमा भिसा आउँछ अरे। म विदेश जान्छु बुढी। ए हो र, त्यसो भए त गजब भयो नि त। ल म हिँडेँ है त किस्ता तिर्नलाई। ल मेरो त आजदेखि किस्ता सकियो के रे, आनन्दै हुने भयो नि। त नि, मेरो पनि अब बुढा विदेश जाने रे। विदेश गएर कमाउन थाल्नु भएपछि त हाम्रा पनि दुःखका दिनहरू सकिन्छन्। त नि, अब त आनन्दै हुन्छ नि। नमस्ते कविराज। ल तिम्रो भिसा आयो रे। ल तिमी तयार भएर निस्क है। ल ल
सानो राम्रोसँग बस है, बाबु नानीको राम्रो ख्याल गर। ए हजुर, विदेश नगए नि हुन्न र? अरूको देशमा फेरि दसैँ तिहार पनि नजिकिँदैछ। बरु दसैँ तिहार मनाएर जाँदा हुँदैन र? छोराछोरी सानै छन्, म यो घरमा एक्लै कसरी बस्ने? के गर्नु र सानो, तिमीहरूको लागि त नि दुःख सुख। दसैँ भनेको त अर्को वर्ष आएर नि मनाउला नि। पैसा कमाएर रमाउँला, चिन्ता नगर। छोराछोरीको राम्रो हेरविचार गर, केही नगर है। हिँड्ने बेलामा निराश नबनाउनु सानो। राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु। दसैँ तिहार जस्तो चाडपर्वमा पनि मलाई छोडेर जानु लाग्नुभयो क्या अरे। बाबु नानी राम्रोसँग पढ है, राम्रो गए है। ए कविराज, कति जानलाइस्? बाटो सफा गर्न पनि आएनस् न। के गर्ने दाजु, नेपालमा जति गरे पनि तपाईँको ठेकेदार भनाउँदारले पैसा दिँदैनन्, उल्टो थर्काउँछन्। म त विदेश जान लाग्यो दाजु। ए हामीलाई त हत्त पत्तै छैन, विदेशतिर जानु लाग्यो रहेछ। के अनि दाजु, भिसा आइहाल्यो। अब हिँडेको चाडबाडको मुख त आएको थियो, आउन त के गर्नु। ल दिदीबहिनीहरू, आमाहरू सबैलाई दसैँ तिहारको शुभकामना छ। म जान्छु है। नमस्ते साउजी। ए नमस्ते बहिनी। ल आऊ बस। कति कामले आयो त नि? यसो दसैँ खर्च ऋण दिनुहुन्छ कि भनेर माग्न आएको। कति पैसा चाहियो त नि बहिनीलाई? यसो 15,000 जति भयो हुन्थ्यो साउजी अहिलेलाई। ल नानी, पहिला तिम्रो बुढो विदेश जाँदाखेरि 1,50,000 भएको थियो। अहिले 15,000ले गरेर 1,65,000 भयो। बुझ्यौ नि? यो पैसा चाहिँ चाँडै दिने काम गर है। हुन्छ साउजी, अब 1-2 महिनाको त कुरा हो नि। उहाँले पैसा पठाउनु भएपछि त सबैभन्दा पहिला हजुरकै ऋण तिरौँला नि। हुन्छ। हस् त साउजी, अहिले जानु। हस् हस्।
उनीहरू भन्नुहोस् तपाईँको के छ हजुर भनेर चाहिँ पठाइदिनु हामी फेसबुकमा चिनेको ए कसरी भयो अरे कसरी भयो हजुरलाई थाहा छैन र कति अब फोन अफ गर कति आएको फोन पनि अफ गरिदिन्छु म कोही बेला आज क्या ड्युटी देखेको ल म कहिले थिएन नराम्रो कति एउटै होटेलमा बस्ने हो अरे बरु कतै घुम्न जाऊँ न अघि जाऊँ न पोखरातिर घुम्नलाई रमाइलो गरौँ ल लेट भइसक्यो जान्छ घरतिर जानु पोखरा जाने सल्लाह पछि गरौँला मनमा है के बनाउँ तपाईँलाई त्यस्तै भयो नि छोरी ल धान्ने नसकेर कहाँ हात धेरै पछि साथीहरू भेटेको चिसोमा रक्सी मिसाएर दिएछ अलि लाग्छ बाबालाई नभन है म तिमीहरूलाई भोलि सपिङ गराइदिन्छु नि है ल ल सुत्नु ल पैसा पनि दिन्छु कि ल त्यहाँदेखि के सुत्नु न मम्मी कहिले भयो नि पैसा ए अन्त है कति चाहियो 5000 भए पुग्छ मम्मी मलाई पनि जहिले बहिनीलाई मात्रै दिनुहुन्छ साथीको बर्थडेमा जानु छ दिनु न अलिअलि ल मम्मी गए ल ल
सुन न, तिमी मलाई साँच्चै माया त गर्छौ नि है? कतै टाइम पास त गरेको होइन? त्यत लाटी म कहाँ त्यस्तो गर्न सक्छु त म पनि त तिमीले जस्तै माया गर्छु नि। साँच्चै सुन न, बरु अलिअलि भोक लाग्यो जस्तो छ, कतै खाजा खान जाउँ न है? मलाई नि अलिअलि भोक लाग्छ, जाऊँ न त। हस्। हजुर हामीसँग रुम छ? छ। मलाई चाहिँ एउटा रुम चाहिएको छ। हस् हस्, थ्याङ्क यू सर है। हस्। ल बेटा हालो दाइ भन्छ पिर नगर के केटा हो यार अरू केही खाना छैन भन्यो केटा ल बेटा पानी मिसा हाल्ला केटा छिटो यहाँ ढिलो भइसक्यो मिटिङमा छ दाइलाई त अलिक खडाए तेरो मिटिङ हुन्छ रातिको मिटिङ कि डेटिङ मिटिङ पनि हो डेटिङ पनि हो ल केटा उठा चेस गर केटा ल चेस नाममा ल यार छिटो अरू भन केटा के तिमीहरूको हालमा सब ठिक छ हजुर मान्छेले हाम्रो त के बिच छ र तेरो के छ सब पाइँदैन अब एउटा केटी पठाउनु पऱ्यो भने ऊ त्यो केटी चाहिँ राम्रो देखेँ मैले कुन चाहिँ ठिक छ ऊ चाहिँ छेउ यतापट्टि कुनाको नि उस्तै हो नि दाइलाई चाहिँ कुन चाहिँ मन पर्यो स्वाग छ त यार पेटहरू त यार के हो ओ केटा छेउकीलाई चाहिँ आउनु लगा है छेउकी बाउजू मलाई चाहिँ कुनाकै मन पर्यो नि त फेरि कुना भन्छ तपाईँलाई ऊ चाहिँ मेरो ल भाउजूलाई फेरि मेरो भन्छस् के मान्छे चिन्न थियो राम्रोसँग छेउमा बस्ने मेरो आउनु लगा है फेरि हो यसले गरे ठिक कुरा तर एउटा मात्रै भने दाइलाई पनि सम्झिदिए अब दुईटालाई साइड लाउन सकिहाल्छ नि यो होइन नि रसको सब्जी त्यसको भक्सी नि त फेरि हो केटा दाइहरूको अगाडि सक्ने कुरा गर्छस् हजुर केही सब्जी छ त नि रक्सी काट्न एक खुट्टा खान कति पराको यार भाउजू भने चाल भाउजू गर्न केटा तल बोला चाल ओ साउ साउ यहाँ आउनु त के खाने भन ल साउन भयो ल दाइ भन्नु साउ एक बोतल चाहिँ एउटा फुल बोतल लगाउनुहोस् है हस् हस्
चुरोट पनि ल्याउनु न है, यसो चुरोट पनि हाल्नु। राख्दैन अरू खाना छ भने केटा बाउले टन्नै कमाउँछ पैसा जति पैसा मागे पाउँछु कि मैले बाउले टन्नै पठाइदिन्छ पैसाको चिन्ता छैन जामगढा अहिले भयो भाइ भोलि खाने अब भोलि फेरि म मागिहाल्छु नि मम्मीसँग पैसा बाउले पठाइदिन्छ ओ केटा मलाई घर पुऱ्याइदे है राम्रो छ राम्रोसँग हेलो सुन न कता हो तिमी एउटा कुरा भन्न थियो मेरो पेटमा तिम्रो बच्चा छ नचाहिने होइन के प्लिज मलाई भेट न प्लिज मलाई भेट न एकचोटि म झुट बोलेको होइन के
दिदी कोपिलाको पनि घर यही हो? हजुर यहाँ कोपिलाको श्रीमान हो। हजुर कोपिला कता गयो होला दिदी? छोरीले विष खाएर हस्पिटल जानुभएको छ। छोरी के भयो तिमीलाई? दाइ तपाईँ एकछिन बाहिर गयो नि है, हामी केही जाँच गर्दैछौँ है। नसुन्नु बाबा, मेरो गल्ती तपाईँलाई भन्दैन छैन बाबा, मलाई माफ गरिदिनु, तपाईँको दुःख बुझ्नु सकिनँ बाबा। दाइ एकछिन बाहिर गयो नि है, नाला गाह्रो हुँदैछ, बाहिर गयो चेक जाँच गर्नुपर्छ है, म बाहिर गएको। मलाई माफ गरिदिनु हजुर, यो सब मैले गर्दा भएको, यसमा छोराछोरीको कुनै पनि गल्ती छैन। मैले हजुरको दुःखले बुझ्न सकिनँ। आफ्नो देशलाई छोडेर विदेश जस्तो ठाउँमा गएर हजुरले त्यति दुःख गर्नुभयो, त्यो दुःखलाई मैले बुझ्न सकिनँ। मेरो यही गल्तीको कारणले गर्दा हजुर छोरीले पनि हामीले छोडेर गए हजुर।